दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल नयाँ शक्ति पार्टीका प्रवक्ता एवं सञ्चार विभाग प्रमुख खिमलाल देवकोटाले आफ्नो पदबाट राजीनामा दिएपछि अहिले त्यो पार्टीमा मात्र होइन राजनीतिमै एउटा बहस आएको छ नयाँ शक्ति पार्टीमा के साँच्चै अब पहिरो जान थालेको हो यो प्रश्नको निराकरणको निम्ति आज हामीले उनै खिमलाल देवकोटाज्यूलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ हामी नयाँ शक्ति पार्टी लगायत राष्ट्रिय राजनीतिका केही जल्दा बल्दा मुद्दामा उहाँको दृष्टिकोण बुझ्ने कोसिस गर्छौँ स्वागत छ यसलाई धन्यवाद नमस्कार एउटा अनपेक्षित कुरा कि अब नयाँ शक्ति गठन भएदेखि नै डक्टर बाबुराम भट्टराई तपाईँहरू लगायत केही विशेष मान्छेहरूको पहलमा र तपाईँहरूको प्रयास मेहनतमा त्यो पार्टी गठन भएको हो अब एकाएका आएर तपाईँले छ बुधे पत्र लेख्दै यो भित्र आफ्ना व्यापक असन्तुष्टिहरू पोख्नु भएको छ यो केवल पदबाट मात्रै राजिनामा दिएको भनिए पनि तपाईँले पार्टी नै छोड्न भएको हो कि भन्ने अर्थ लाग्छ कुरा के हो प्रश्न म भन्न चाहन्छु पार्टी छोडेको होइन पार्टी छोड्दिनँ तर पद चाहिँ परित्याग गरेको हो त्यसको पछाडिको पृष्ठभूमि के हो भने भन्दा यो अहिले भन्दाखेरि नयाँ शक्तिका सन्दर्भमा यो प्रसङ्ग देखिएको भए पनि म नयाँ शक्तिसँग जोडिएको भए पनि समसामयिक नेपाली राजनीतिमा यो पदप्रतिको आसक्ति असाध्यै बढ्यो मन्त्री बने केही मान्छेहरू केही मान्छेहरू मन्त्री बन्न नपाएका मान्छेहरूको रुहाबासी छ केन्द्रीय समिति विस्तार हुन्छ त्यहाँ पर्न नपाएका मान्छेहरूको रुहावासी हुन्छ कुनै पद चाहिँ खुलेको हुन्छ त्यहाँ पाउन नपाएको मान्छेको रुहावासी हुन्छ यो के बन्न थाल्यो यस्तो मान्छे पदका निम्ति जन्मिएको हो कि भने जस्तो गरी यस्तो हुन थाल्यो मान्छे पदका निम्ति होइन पद मान्छेका निम्ति हो मान्छेले क्षमता बनाउनुहोस् पद मान्छेलाई खोज्दै आउँछ तर तपाईँ क्षमता बनाउन सक्नु भएन भने त्यो पदको भारी तपाईँलाई बोकाइदियो भने त्यो पदले छोडेर जान्छ त्यो सङ्केत गर्नका निम्ति मैले नयाँ शक्ति पार्टीमा मैले आफ्ना केही कुराहरू राखेर यो छ बुन्दी प्रस्तुत गरेँ यद्यपि तपाईँले पछि भन्नुहोला होइन यो पार्टी त तपाईँले भनेअनुसार चाहिँ उल्टो बाटोतिर हिँडेको छ भनेर चाहिँ तपाईँले पक्कै प्रश्न गर्नुहुन्छ मैले भने, भने, भने अरू पार्टीहरू सुल्टो हिँडेका छन् त त्यसो होइन अरू पार्टीहरू यो पार्टीभन्दा दस गुणा उल्टो हिँडेका छन् तर अरू पार्टीलाई भन्ने मेरो अधिकार छैन मैले भन्ने मेरै पार्टीलाई हो अरू पार्टी त परम्परागत पार्टी हुन् उनले त त्यसरी हिँड्नु उनीहरूको धर्म नै हो तर हामी त वैकल्पिक पार्टी भएको हुनाले हामी त ठिक ढङ्गले हिँड्नुपर्छ त्यसो भएको हुनाले मैले मेरो पार्टीलाई भने र रा वैकल्पिक राजनीतिको संस्कार बसाउनका निम्ति पनि मैले यो कदम चालेको तपाईँले हाम्रो आप, आफ्नो क्षमता बढाउनुपर्छ पदतिर लाग्नुहुन्न भनेर रा, मैले राजिनामा दिएको भनेर जुन तर्क पेस गर्नुभयो तपाईँकै छ बुदा मैले पनि हेरेँ त्योभन्दा पनि यहाँ त संयोजक बाबुराम भट्टराईप्रतिको तीव्र असन्तुष्टि यो भित्र देखिन्छ नाम उल्लेख नभए पनि तपाईँले जो भनिहाल्नुभयो पार्टी गठन भएदेखि नै उल्टो बाटोमा हिँड्न थाल्यो होइन यो भित्र बाचा र कबुलका कुराहरू छन् सत्तरी सालको चुनावमा के भयो अहिले के भयो होइन नैतिकताका उसको इमान्दारीताका उसका कमिटमेन्टका कुराहरू छन् यी सबै कुराहरू जोड्दाखेरि त तपाईँले भन्न खोजेको कुरा अर्कै प्रति त्यसो अर्थ लगाउन पनि सकिएला तर मेरो अर्थ चाहिँ के हो भने साँच्चै हामीले नयाँ संस्कार स्थापना गर्न खोजेको हो भने हो चाहिँ त्यो म एकदम अहिले पनि प्रतिबद्ध छु नयाँ संस्कारै दिन खोजेको हो भने प्रत्येक स्टेपमा हामीले चाहिँ कर्मलाई देखाउनुपर्छ संस्कार बसाउने र कर्मको कुरा हो भने त यो त अहिले मात्र होइन नि त खिमलाल देवकोटा त उनी मान्छे हुन् जो नयाँ शक्ति गठन गठाउँदाखेरि पनि त्यही मान्छे हो नेकपा माओवादी केन्द्रमा त्यो बेलाको ए माओवादीमा हुँदाखेरि पनि त्यही मान्छे हो अहिले पनि त्यही मान्छे हो संस्कार त तपाईँको त्यही नै हो नि अहिले आएर संस्कार परिवर्तन बद्लिने त्यो बेलामा चाहिँ अर्कै थियो भन्ने कसरी हो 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 यही तपाईँले एकदम गर्नुभयो शमय बदलना समय अनुसार संस्कार बदल्न सक्नुपर्छ समयलाई लिड गर्ने गरी एउटा आधारभूत कुरा यो हो दो दोस्रो कुरा चाहिँ यो कुरा गलत भइराखेको छ मेरो संस्कार आनी बानी गलत भएको छ भन्ने निष्कर्षमा म जब पुग्छु त्यो पुगेको दिनदेखि मैले त्यसलाई करेक्सन गर्न सक्नुपर्छ छोड्न सक्नुपर्छ जो कोहीले पनि मैले यहाँ प्रसङ्ग यो की, कुरा किन राखेँ भने साँच्चै नयाँ शक्ति पार्टी स्थापना गर्दाखेरि घोषणा गर्दाखेरि एक लाख पार्टी सदस्यहरू रङ्गशालामा ल्याएर एउटा छुट्टै चाहिँ अर्थका साथ हामीले गरेका थियौँ इभन त्यसमा चाहिँ बालवाला प्रधानमन्त्रीलाई समेत बोलायौँ हामीले चाहिँ मञ्च बनाइनौँ सहभागी बस्ने ठाउँमै बस्यौँ हामी त चौरमै बस्यौँ चौरमै सबै जनतासँग बस्यौँ पार्टी सदस्यसँग बस्यौँ पार्टीमा नेता र कार्यकर्ता हुँदैन यो विभेद हुँदैन भन्यौँ त्यसपछि हामी जनता समक्ष गाउँ गाउँ गएर पार्टी विस्तार गर्नु पर्थ्यो हामीले यात्रा कता लग्यौँ भने एकाडेमीमा लग्यौँ केही हजार मान्छेसँग छलफल सत्र गऱ्यौँ त्यसपछि बबर मल लग्यौँ सय मान्छे ल्यायौँ त्यसपछि सह संयोजकहरू बनायौँ त्यसपछि स संयोजक र सह चाहिँ बिजनेस के बन्यो भने कसलाई परिषद सदस्य बनाउने कसलाई केन्द्रीय सदस्य बनाउने आधीभन्दा बढी असी प्रतिशत समय त्यसमा बित्यो त्यस जुन अपेक्षा हामीले गरेका थियौँ जुन मिसन हाम्रो थियो त्यो पुरा हुन सकेन अहिले अन्तिममा त अझ त्यहाँभित्र म त्यो कुरा खुलासा म गर्न चाहन्छु अझ त्यहाँभित्र त केही साथीहरूलाई चाहिँ एक वर्ष भइसक्यो नयाँ शक्ति पार्टी गठन भएको यत्रो पार्टी बनाइसकियो यो पार्टीको पदाधिकारी चाहिँ घोषणा गरिएको छैन अब त पदाधिकारी हुनु पऱ्यो नि पदाधिकारी नबनाउने हो भने यो पार्टीमा बसिन्न भने जस्तो गोर्खी लगाउन थाल्नुभयो हो यो, यो चाहिँ उल्टो बाटोको पराकाष्ठ हुन्छ त्यस यो उल्टो बाटोलाई करेक्सन गर्न केबाट सकिएला त भन्दा ल त्यसो हो भने वैकल्पिक राजनीतिले कहिल्यै पद माग्दैन पोजिसनको कहिल्यै कुरा गर्दैन उसले कामको मात्रै कुरा गर्छ हामीले त वैकल्पिक राजनीति चाहिँ सुरुवात गरेको तर त्यसका विरुद्धमा तपाईँहरू पदको कुरा गर्नुहुन्छ भने पद म त्याग गरिदिन्छु म कुनै पनि कार्यकारी पदमा नबसिकन नयाँ शक्तिका निम्ति वैकल्पिक राजनीतिका निम्ति अग्र मोर्चामा रहेर तपाईँहरूभन्दा कम काम गर्दिन बढी काम गर्छु यो पद जो जो प्राश्ना गरे प्राश्ना करे, जो गरे गरे असन्तुष्टि किसिमको त्यहाँ अब यसले देखाएर दुख्नुपर्ने बढी संयोजकलाई हो नि हो म अब कतिपय कुरा के हुँदो रहेछ भने नेतृत्व हुनुको नाताले उहाँलाई पनि योभन्दा बढी लागेको छ मैले जति बुझेको छु डक्टर भट्टराईलाई मेरो लामो जीवनमा लामो सङ्गतमा योभन्दा बढी उहाँलाई दुखेको छ तर उहाँले यसो भन्न सक्नु भएन अझ यही सन्दर्भ जस्तो राजिनामाको सन्दर्भ मैले भने निर्वाचनको सन्दर्भ भने सत्तरी सालको निर्वाचनको प्रसङ्ग पनि म कोट्याएँ सत्तरी सालको निर्वाचनमा हामी माओवादीमा छँदाखेरि पहिलो पार्टी तेस्रो भयो तेस्रो भएपछि हामीले के भन्यौँ अब नेतृत्वले जिम्मा लिनुपर्छ राजिनामा गर्नुपर्छ भन्यो अनि मान्नु भएन मैले त लेखै लेखेँ अनि तपाईँ जस्तो साथीले नि यस्तो लेख्ने भन्नुभयो अनि मैले भने तपाईँले सिकाएको तपाईँले स्थापित गरेको स्कुलिङ हो नि मरिन्जेर पदमा बस्ने होइन भने हो नि आवधिक नेतृत्व भने हो नि भन्यो त्यति बेला राजिनामा गर्नु भएन नयाँ शक्तिको चाहिँ भ्रूण हामीले त्यहीँबाट सुरु गरेका थियौँ तर अहिले आएर हाम्रो पनि आखिर नयाँ शक्तिको पनि निर्वाचनमा यद्यपि एक वर्ष भएको छैन अनि सत्ता शक्तिको प्रयोगका विरुद्धमा धेरै ठाउँमा साथीहरू उभिनुभएको छ तर पनि निर्वाचन परिणाम जो आयो त्यसले चाहिँ वैकल्पिक शक्तिको पहिचान चाहिँ कायम गरेन नगरेपछि यसको नैतिक जिम्मेवारी लिनुपर्छ स्थानीय तहमा फिल्डमा खटेका साथीहरूलाई सेल्युट गर्नुपर्छ उहाँले राम्रो गर्नुभयो तर नेतृत्वको तहले यति मात्रै आउने थिएन हामीले हामीले चाहिँ जिम्मा लिनुपर्छ भन्दै गर्दा संयोजकसँग सलसल्लाभ हो मैले उहाँले भन्नुभयो मैले जिम्मा लिनुपर्ने हो संयोजकले मैले राजीनामा दिएर के गर्ने तपाईँ नगर्नुहोस् भन्नुभयो मैले भने ठिकै छ तपाईँलाई त्यो अप्ठ्यारो छ ससम्योजकजीहरूलाई के कुरा गर्ने अब मै चाहिँ यसको जिम्मा लिन्छु भनेर मैले यसरी गरेको तर तपाईँको असन्तुष्टि त भट्टराईप्रति नै छ तपाईँले सत्तरी सालको चुनावमा चाहिँ पार्टी पराजित हुँदाखेरि राजीनामाको माग गर्ने नयाँ शक्तिको विकल्प <laughs> यही हो भन्ने एउटा आधार खडा गर्ने अहिले आएर राजीनामा नदिने भनेर तपाईँलाई भन्न खोजा त भट्टराईलाई नै हुने ठिक छ मैले भने भट्टराईसँग मेरो सरसल्लाह भयो मैले भनेको भट्टराईजीले दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने हो उहाँसँग पनि भने म अहिले पनि सार्वजनिक रूपमा पनि भन्छु तर उहाँले तर्क राख्नुभयो अब अहिले मैले दिएर के त उहाँले कोअर्डिनेसन गर्नुपर्ने भएको हुनाले अध्यक्ष भएको भए राजीनामा दिएर संयोजक हुन्थ्यो अब संयोजक मात्रै भए हुनाले संयोजकले राजीनामा दिएपछि के गर्ने भन्ने तर्कतिर उहाँ जानु पऱ्यो सायद अरू साथीहरूले होइन यस्तो गरेर कहाँ हुन्छ र भन्ने कुरातिर त्यो उहाँहरूको जवाबप्रति तपाईँ सन्तुष्ट हुनुभयो हो होइन म त फेरि यसो डक्टर भट्टराईले दिनुभएको राजिनामा दिनुभएको भए पनि मैले पनि नैतिक जिम्मेवारी लिन्थेँ लिन्थेँ यो कुरा हो फेरि त्यस कारण वैकल्पिक राजनीतिमा के हुन्छ भने अध्यक्षले लिइहाल्नुभयो मैले किन लिनु पऱ्यो त्यस्तो हुँदैन मलाई लागेको हो भने मैले त नैतिक जिम्मेवारी लिन्छु लिन्छु अरूको कुरा तपाईँहरू विचार गर्नुहोस् भनेर मैले चाहिँ यो नैतिक जिम्मेवारी लिएर यो पद चाहिँ मैले परित्याग गरेँ वैकल्पिक राजनीतिलाई अगाडि बढाउनुपर्छ पनि भन्ने त्यसमा मेरो कमिटमेन्ट छ भनेर पनि तपाईँले छैटौँ मुद्दामा भनेर नै रहनु भएको छ तर नयाँ शक्तिको निम्ति आशा सिर्जना गर्ने तपाईँहरू जस्ता मान्छेले बिचमा यस्ता कदम चालेपछि यसले आशा ल्याउँछ कि निराशा ल्याउँछ हो यो आशा निराशामा आशा ल्याउनका निम्ति चालिएको निर्मम कदम हो हेर्नुहोस् है जब बिग्रिन्छ नि चिज बिग्रिँदै बिग्रिँदै गइसकेपछि त्यसलाई अपरेसन गर्नुपर्छ नयाँ शक्तिलाई त्यो घिसेपिटे तरिकाले अगाडि बढाउने कि त्यसलाई चाहिँ लिप फरवार्ड एउटा फड्को मार्ने गरी अगाडि बढाउने भन्दा म चाहिँ फड्को मार्ने गरी अगाडि बढाउनुपर्छ आफैप्रति निर्म हुनुपर्छ यसले के पनि भनेको भने जस्तो म त सञ्चार विभाग प्रमुख चुनावमा प्रचारको ठुलो हात हुन्छ मैले राम्रो प्रचार म्यानेज गर्न सकेको भएदेखि त चितिन्थेँ नि त त्यस मैले जिम्मा लिएँ मेरो पार्टबाट हो यस्तै मेरो आफ्नो आफ्नो पार्टबाट सबैले जिम्मा लिइदिने हो भने यो नयाँ संस्कार सुरुवात भइहाल्छ यो नयाँ संस्कार नयाँ शक्तिका निम्ति मात्रै हुँदैन अरू सबै पार्टीका निम्ति हेर्नुहोस् त अहिले त सबैलाई थाहा छ नि पहिलो पार्टी एक्लै चुनावमा गएन दोस्रो गएन तेस्रो गएन सबै कोलिसन गरेर गए नि बरु हामी नै मात्रै त्यो निर्वाचन चिन्हको बाध्यताका कारणले कोलिसन गऱ्यौँ वास्तवमा छोटा छोटै लडाइँ जस्तै हो तर ती सबै पार्टीहरू कोलिसन पहिलो दोस्रो तेस्रो पार्टी कोलिसन गरेर लड्दाखेरि पनि उनीहरू सन्तुष्ट छैनन् निर्वाचन परिणामप्रति सन्तुष्ट छैनन् तर जिम्मा लिने कुरा कसैले गर्दैन हेर्नुहोस् है त्यसमा यो नेपाली राजनीतिमा आएको नैतिकताको खडेरी तपाईँलाई सुरुमै थाहा रहेछ नयाँ शक्ति सही बाटोमा हिँडिरहेको छैन भन्ने आरम्भबाट नै यो पार्टी उल्टो बाटोमा हिँडिरहेको छ भन्ने तपाईँलाई थाहा भइसकेपछि यो परिणाम आउँछ भन्ने पनि तपाईँलाई थाहा थियो होइन त त्यही बेला उठाउने हो नि त oh, हो मैले आन्तरिक रूपमा त मैले उठाएँ नि आन्तरिक रूपमा उठाएँ तर सबै कुरा सार्वजनिक हुँदैनन् होइन पार्टीको एउटा सिस्टम हुन्छ तपाईँले भनेको एकदम ठिक हो जति बेला स संयोजकजीहरू लिएर संयोजकजीले चाहिँ कसलाई परिषद सदस्य बनाउने कसलाई केन्द्रीय सदस्य बनाउने भनेर बढुवा सुरुवात गर्न थाल्नुभयो असी प्रतिशत समय त्यहाँ बित्यो यो कुरा मैले भने हरेक बैठकमा मैले भनेको छु यो उल्टो बाटो हो यो एजेन्डा मेरो सहमति छैन मैले एकजना मान्छे पनि सिफारिस पनि गर्दिनँ सिफारिस गरेर चाहिँ नेता बनाउने होइन त्यस कारण यसले राम्रो गर्दैन यसमा मेरो सहमति छैन म यो बैठकमा बस्दिनँ यो एजेन्डामा बस्दिनँ भन्दै म हिँड्ने गरेका थिएँ हिँड्दै गर्दाखेरि उहाँले अब पत्याउनु भएन पछि मैले राजीनामा भ्यालु नै दिनु हो पछि मैले यो पद परित्याग गर्ने बेलामा पत्याउनु भएन सेरिज अफ मिटिङमा मैले भनेँ होइन त्यसो नगर्नुहोस् त्यसो नगर्नुहोस् पहिला त के भन्नुभएको थियो होइन मेरो पनि सरकार राख्ने विभाग हो मैले पनि त जिम्मा लिनुपर्छ मैले पनि राजीनामा गर्नुपऱ्यो अझ संयोजक आफैले मैले गर्नुपऱ्यो भन्नु भन्दै हुनुहुन्थ्यो यसले गर्छ भन्ने उहाँले पत्याउनु भएन तर पाँचौँ पटकसम्म मैले भन्दा भन्दैन नपत्याएपछि अनि मैले चाहिँ यो लेखेर बैठकमा त गइनँ कार्यकारी समितिको बैठकमा म जान्न है मैले त पद परित्याग गरे मान्छे त्यो बैठकमा त जान मिलेन म आउँदिनँ भने होइन त्यति बेला पनि झस्किनु भयो पत्याउनु भएन बैठकमा त आउँछ होला पहिलो दिनको बैठकमा मैले रिपोर्टिङ साथी मिडियाका साथीहरूलाई यस्तो यस्तो छ एजेन्डा यस्तो छ बैठक यसरी सुरु हुन्छ सम्म पनि मैले भने भन्नुपर्ने मेरो कर्तव्य थियो तर पहिलो दिन बैठकमा नगएपछि पनि उहाँहरूले पत्याउनु भएन नपत्याएपछि मैले लेखेर दिएँ मेरो व्यवहार यो हो यो चाहिँ बैठकमा सुनाइदिनु होला यसपछिको प्रतिक्रिया के छ सुनाइदिनु होला भने अनि सुनाइदिनु होला भनिसकेपछि पनि उहाँले सुनाउनु भएन त्यसपछि फेरि होइन सुनाउनुहुन्छ कि म सार्वजनिक गरौँ साथीहरूलाई धेरै कन्फ्युजन भयो धेरै टेलिफोन गरेँ होइन खिमलाल देवकोटा देखिएन प्रवक्ता देखिएन कहाँ गयो भनेर भने भनिसकेपछि मैले सार्वजनिक गर्नुपर्ने भयो सार्वजनिक मैले गरेँ तर बैठकमै चाहिँ यो राजीनामा दिएर हुँदैन यो कसैको पनि राजीनामा स्वीकृत हुँदैन भन्ने कुरा गर्नुभयो र त्यसपछि उहाँले चाहिँ होइन बसेर चाहिँ गम्भीर समीक्षा पनि गरौँ तपाईँले साथ छोड्न पाउनुहुन्न भने मैले साथ त छोडेकै होइन नि म त नयाँ शक्ति र रा, वैकल्पिक राजनीतिका निम्ति त अग्र मोर्चामा अग्र पङ्क्तिमा उभिएर काम गर्छु भनेकै छु तपाईँको रा। यो राजिनामा पछि पार्टीभित्र सुधारका प्रयासहरू के भइरहेको छ हो मेरो यो पद परित्याग मैले यो पद परित्याग गरिसकेपछि केन्द्रीय कार्य समितिमा पदाधिकारीहरूको लामो लिस्ट जानेवाला थियो पदाधिकारी बनाउने कुरा चाहिँ रोकियो प्लस केन्द्रीय कार्यकारी समिति चाहिँ विघटन गर्ने काम पनि भयो अब चाहिँ महाधिवेशन आयोजक समिति बनाउने र अब टिका लगाएर नेता भइरहे तपाईँकै राजीनामाको कारणले अथवा त्यो संजोग हो मैले यत्रो दाबी त म गर्दिनँ मेरै राजीनामाका कारणले यो भयो भनेर मैले भने त्यो बढी होला तर मलाई हेक्का के छ भने मैले यो स्टेप किन चाल्नु परेको भने उहाँहरू पदाधिकारीको लस्कर लगाएर यो केन्द्रीय कार्य समितिबाटै पदाधिकारी चाहिँ घोषित भएर माला लगाएर उहाँहरू जाँदै हुनुहुन्थ्यो यो त अति भयो यो त परम्परागत पार्टीमा पनि हुँदैन वैकल्पिक पार्टीमा त झन् यो सुहाउने कुरै हुँदैन भनेर मैले पद परित्याग गरेँ त्यसपछि उहाँहरूले त्योबाट चाहिँ ब्याक हुनुभएछ चा। मेरै कारणले भयो भन्दा हुन्छ त्यसपछि केन्द्रीय कार्य समिति पनि विघटन गर्नुभयो अब तेस्रो स्टेप चाहिँ अब महाधिवेशन हुन्छ महाधिवेशनमा प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ भन्ने हाम्रो विधानको बन्दोबस्त भएको हुनाले अब प्रत्यक्ष निर्वाचनबाट मात्रै नेता भइन्छ टिको लाएर नेता भइँदैन भने हुनाले मेरो विचारमा मेरो यो स्टेपको कारणले यति परिणाम आयो भनेर म दावा नैतिकताको प्रश्न पनि तपाईँमाथि आउन सक्छ होइन मै उठाइहाल्छु अब खिमलाल देवको यतिका असन्तुष्टि जाहेर गर्ने संयोजकलाई विभिन्न किसिमको आरोप प्रत्यारोप पर्ने भित्र कुराहरू छन् उनको नैतिकतामा पनि प्रश्न उठाइएको छ यति असन्तुष्टि जाहेर गर्ने उल्टो बाटोमा हिँड्यो भन्ने सिद्धान्तका कुरा गर्ने संयोजकमाथि प्रश्न उठाउने तर आफै पनि त्यहाँ टाँसिएर बसिरहनु पर्ने हो यसको प्रश्नको जवाब चाहिँ म कसरी दिउँला भन्दाखेरि हो उल्टो बाटो हिँडेको कुरा चाहिँ के हो भने टिका लगाएर नेता बनाउने विधानले चाहिँ निर्वाचित भएर नेता हुन्छ भन्ने अनि टिको लगाएर नेता बनाउनेको चाङ चाहिँ लगाउने त्यस कारण अहिले त ठ्याक्कै करेक्सन भयो नि अहिले करेक्सन मलाई करेक्सन गर्नु छ वैकल्पिक राजनीतिको मान्यताअनुसार पार्टीलाई हिँडाउनु छ नयाँ संस्कार पनि बसाउनु छ नयाँ संस्कार बसाउनका निम्ति त अहिलेको सङ्घीय परिषदको बैठकले के निर्णय गर्यो भने अब प्रत्यक्ष निर्वाचन हुन्छ सात सय चौवालिस स्थानीय तहमा अब अधिवेशन हुन्छ त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित भएर मात्रै नेता हुन्छ टिको लगाएर नेता हुँदैन भन्ने ने? कुरा त भयो त्यस कारण मेरो मैले करेक्सन गर्न चाहेको कुरा करेक्सन भयो करेक्सन गर्ने नै हो मेरो मकसद चाहिँ करेक्सन गर्दा कतिपयले खिमलाल देवकोटा लगायत त्यहाँभित्रका केही नेताहरू चाहिँ आफ्नै पुरानो माओ पार्टी अथवा अन्य कुनै शक्तिहरूमा जान थाले छन् त्यसैको तयारी हो भन्न थाले छन् मान्छेलाई आशङ्का गर्न पाइन्छ अनि हल्ला पनि मचाउन पाइन्छ खिमलाल देवकोटा जत्तिको मान्छे माओवादी केन्द्रमा आउँदैछ भनियो भने त्यसको चाहिँ प्रचार पनि हुन्छ अनि चर्चा पनि हुन्छ फाइदा हुन्छ भन्ने होला तर संयोग कस्तो परेको छ भने मैले पद परित्याग गरेकै दिन जस्तो प्रचण्डले के भन्नुभएको छ भने माओवादी पार्टी विघटन गरौँ भन्नुभएको छ जुन पार्टी विघटन हुँदैछ जुन पार्टीको अध्यक्षले विघटन गरौँ भन्दै हुनुहुन्छ त्यो विघटन गर्ने पार्टीमा को मूर्ख फर्किन्छ होला एक दोस्रो कुरा फेरि <laughs> मेरो कन्सिस्टेन्सीको कुरा मेरो कन्सिस्टेन्सीको कुरा सत्तरी सालमा विराटनगर सम्मेलन उद्घाटन हुँदै गर्दा मैले कान्तिपुरमा आर्टिकल लेखेर माओवादी पार्टी विघटन गरौँ यसको आवश्यकता औचित्य समाप्त भयो जे प्रयोजनको निम्ति यो पार्टी गठन भएको थियो गणतन्त्र आइसकेपछि यो अब नयाँ ढङ्गले जानुपर्छ विघटन गरौँ र नयाँ पार्टी बनाऊ भनेको थिएँ तर त्यति बेला चाहिँ त्यसलाई मजाकमा उडाइयो तर चार वर्षपछि ठ्याक्कै आएर त्यो पार्टीका अध्यक्षले देशो भन्नुभएको छ भनेपछि मेरो एउटा कन्सिस्टेन्सी त्यहाँ मिलिराखेको छ मैले चार वर्ष अगाडि भनेको कुरा अहिले भन्दै हुनुहुन्छ चा। दोस्रो चाहिँ जुन पार्टी विघटन हुँदैछ त्यो पार्टीमा जानुपर्ने त कुनै कारण छैन जा तर एउटा लाइनअप त तपाईँको पार्टीमा पनि छ माओवादी केन्द्र मात्र होइन नयाँ शक्तिलाई पनि विघटन गरौँ दुइटै विघटन भएपछि पुनर्गठन त्यसपछि गर्ने र दुइटैलाई मिल्नको लागि पनि एउटा वातावरण बन्ने होइन नयाँ शक्ति र रा वैकल्पिक राजनीतिको आरम्भ गर्दै गर्दा हामीले भनेको के हो भने पार्टी निर्माणको आधार के हो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ एउटा निष्कर्ष के निकालिएको भने पार्टी निर्माणको आधार भनेको व्यापक एकीकरण र ध्रुवीकरण हो विभिन्न पार्टीमा लाइक माइन्डेड मान्छेहरू छन् आर्थिक समृद्धिको कुरा गर्ने मान्छेहरू पनि छन् वैकल्पिक राजनीतिको कुरा गर्ने मान्छे पनि छन् संस्कारको राजनीतिको कुरा गर्ने मान्छेहरू पनि छन् तर त्यो पार्टीको चाहिँ संरचना परम्परागतवादी संरचनाले गर्न दिएको छैन त्यस कारण ती पार्टीहरूको एकीकरण र ध्रुवीकरणको प्रक्रियाको नेतृत्व चाहिँ नयाँ शक्तिले गर्नुपर्छ भनेर हामीले गरे अब एकछिनलाई मानिलियो नयाँ शक्ति पनि पुरै वैकल्पिक भयो भएन वैकल्पिक भएको पुरै डे बाई डे घटिरहेको छुमा पनि तपाईँहरूको देखि नै हाल्यो ठिक हो पुरै पछि आएका बाँकी जो नयाँ शक्ति <गयाँ> गरने दिना एकी ना। को एउटा धार निर्माण गर्ने दुई चारवटा अन्य पार्टी पनि छन् केही दिन अगाडि एकीकरण पनि भए होइन त्यो पनि छ चुनावमा पनि तपाईँको त्यो प्रकारको रिजल्ट नआएपछि त्यो त तपाईँलाई भन्नै परेन त्यसमा तपाईँको सहमति छँदैछ अब चामिङ डे बाई डे घटिरहेको छ अब हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दाखेरि त क्षेकरण हुँदै गएको पार्टीले के यस्तो गर्छ भन्ने आशा कहाँनिर पलाउँछ दुईवटा कुरा होला मोटरसाइकल चाहिँ चल्न चाह। अलि छोड्यो धुवाँ फाल्न थाल्यो भने त्यसलाई सर्भिसिङ गरिन्छ नि होइन कहिलेकाहीँ इन्जिन खोलेर पनि सफा गर्नुपर्छ नि यो नयाँ शक्ति पार्टी इन्जिन खोलेर सफा गर्नुपर्ने हदसम्म पुगेको होइन यो सर्भिसिङ गर्ने हदसम्म पुगेको हो सर्भिसिङ गर्नका निम्ति यो प्रयत्न गरिएको हो सर्भिसिङ गरियो भने यसले ठिक ठाउँमा पुर्याउँछ एक दोस्रो कुरा फेरि पार्टी के हो भन्ने बारेमा धेरै मान्छेको भ्रम छ पार्टी स्थायी संरचना हो भन्ने मान्छेले बुझेका छन् पार्टी नै साध्य हो भन्ने बुझेका छन् म भन्छु पार्टी अस्थायी साधन हो त्यस कारण चाहिँ पार्टी चाहिँ एकदम अखण्डक यही भइराख्नुपर्छ भन्ने होइन पार्टी त आवश्यकताले बन्ने आवश्यकताले विघटन हुने हो नयाँ शक्ति पार्टीप्रति मेरो ठुलो आसक्ति होला तपाईँले भने जस्तो यो पनि विघटन गरौँ भन्दाखेरि मेरो चित्त दुख्ला भन्ने तपाईँलाई लाग्यो होला मलाई त्यस्तो लाग्दैन पार्टी आवश्यकताले बन्यो आवश्यकताले विघटन हुन्छ सबै पार्टी विघटन भएर नयाँ आवश्यकता अनुसार बन्न जाने हो भने अरू पार्टी विघटन हुँदै गर्दा नयाँ शक्ति पनि विघटन हुँ भनेर भन्यो भने आपत्ति हुँदैन खालि के हुनु पऱ्यो भने नयाँ संस्कार बन्नु पऱ्यो वैकल्पिक राजनीतिको स्थापना हुनु पर्यो आर्थिक समृद्धि र विकासको एजेन्डालाई प्राथमिकतामा राख्नु पऱ्यो यति पनि आएको छ भने तपाईँले जुन आफ्नो खास असन्तुष्टि असन्तुष्टिको विषय हो त्यो छैटौँ एकदेखि छ नम्बरका बुधा कोही पनि छैन सातौँ एउटा बुधा हुनु पर्थ्यो त्यो भनेको उपेन्द्र यादवको पार्टीसँगको एकता त्यसमा नै तपाईँहरूको चित्त नबुझेर इ व्यापक कुराहरू भइरहेका छन् सुरु कुरो त्यही हो त्यो त त्यो त डे बाई डे हुने कुरा हो एकताको प्रक्रिया छ महिनादेखि अगाडि बढिएको थियो अब पार्टी ठिक ढङ्गले अगाडि बढ्दाखेरि एकता प्रक्रिया पनि सहज ढङ्गले टुङ्ग्याउन सकिन्थ्यो यहाँ त आयो नि त मैले भने नि पद पद प्रतिष्ठाका निम्ति आसक्ति लामबद्धी घुर्की धम्की अरू पार्टीमा दस गुणा बढी छ नयाँ शक्ति पार्टीमा पनि आयो त्यो पनि समस्या भयो त्यो समस्या नआइदिएको भएदेखि त उपेन्द्र यादवको जीको पार्टीसँग एकता गर्नका निम्ति समस्याै हुन्थेन तपाईँ पक्षमा हो कि विपक्षमा हो एकताको म व्यापक एकता र ध्रुवीकरणको पक्षमा हुँ म त्यो पार्टीसँग एकता गर्नका निम्ति पार्टीले गठन गरेको वार्ता समितिको एकजना सदस्य पनि हुँ र अघिल्लो सङ्घीय परिषदको बैठकले सर्वसम्मतिले एकता छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर भने पनि हो अनि अन्तमा भानिजुको कारण अब अन्तमा भाँडिनुको कारण चाहिँ मैलाई कुरा गर्दाखेरि त सिद्धान्तमा मिलेको थियो पाँच सय उहाँहरूले मान्नुभयो त्यसपछि वैकल्पिक सङ्गठनात्मक सिद्धान्त बत्तिसवटा बुँदा बनाएको छौँ त्यसमा उहाँहरू मान्नुभयो उहाँहरूले तयार गरेको नौ विशेषता हामीले मान्यौँ विधानमा र घोषणापत्रमा चाहिँ विवाद छैन यो टुङ्गी हो अब रहेको कुरा नेतृत्वको कुरा नेतृत्वको कुरामा पनि अघिल्लो चरण नेतृत्वको कुरा नटुङ्गिएकै हो दोस्रो चरणमा आउँदाखेरि नेतृत्व पनि एक नम्बर प्रोटोकल डक्टर बाबुराम भट्टराई दुई नम्बर उपेन्द्र यादव तिन नम्बर अशोक राईजी यसको बारेमा पनि टुङ्गिएको हो एक नम्बर र दुई नम्बरको बारेमा चाहिँ अधिकारको बाँडफाँडको बारेमा कार्यकारी अधिकार पनि नौवटा अध्यक्षका अधिकारमध्ये चारवटा डक्टर एक नम्बर प्रोटोकलका निम्ति पाँचवटा दुई नम्बर प्रोटोकल त्यो पनि टुङ्गिएकै कुरा हो तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ पार्टी भनेको यति मात्रै टुङ्गिएर हुँदो रहेनछ रह तलको जिल्ला कमिटी जिल्लाभन्दा तलको कमिटी त्योसम्म पनि टुङ्गिनु पर्ने होला खैर अब यिनै केही प्राविधिक कुराहरू बाँकी रह्यो होला नि र एकता समाप्तै भएको होइन एकीकरणको सम्भावना सम्भावना बरकरार छ त्यो अगाडि बढ्छ तर कतिपय साथीहरूलाई फेरि एकीकरण ध्रुवीकरण नभइदिए हुन्थ्यो भन्ने चाहना राख्ने दुवैतिर छन् दुवैतिर मात्रै होइन पार्टीभित्र मात्रै होइन देशी विदेशीहरू पनि छन् यो एकता त हामीले के भनेका थियौँ भने राष्ट्रिय एकताको रूपमा पार्टी एकता भनेका थियौँ हिमाल पहाड मधेस जोड्ने एकताको रूपमा चाहिँ हामीले भनेका थियौँ तर जे भए पनि वान डे विल बी युनाइट भन्ने हो स्योर अर्को एउटा कुरा के भने संविधान संशोधन लगायत जो चुनावका कुराहरू छन् अब hmm. तेस्रो चरणको चुनाव पनि गर्नुपर्नेछ तपाईँहरू योभन्दा अगाडि उपेन्द्र यादवको चुनाव चिन्ह लिएर जानुभयो ah. अब वान डे विल बी युनाइट त भन्नुभयो ah. तर तेस्रो चरणको चुनाव अगाडि नै तपाईँहरू युनाइट हुनुहुन्छ भन्ने सम्भावना त कमै देखिन्छ तेस्रो चरणको निर्वाचनमा चाहिँ कसको चुनाव चिन्हमा लड्नुहुन्छ उपेन्द्र यादवले म दिन्न भन्न सक्छन् हो त्यो त्यसो त भन्न सकिन्छ त्यो अहिले कानुन आयो एकल निर्वाचन चिन्हबाट दुई दुईभन्दा बढी दलहरू लड्न सक्ने भन्ने कानुनको प्रयोग गरेर पहिलोपटक प्रयोग गरेर हामीले यो चुनाव चिन्ह प्रयोग गरेका हौँ एग्रिमेन्ट गरेर प्रयोग गरेका हौँ त्यो एग्रिमेन्ट हामी दुई पार्टीको एग्रिमेन्ट निर्वाचन आयोगमा पठाएपछि हामीले टिकट पनि संयुक्त हस्ताक्षरबाट हामीले वितरण गरिसकेका छौँ दुई नम्बर प्रदेशको निम्ति पनि तेस्रो भएको हुनाले दुई नम्बर प्रदेशका निम्ति अहिले चाहिँ निर्वाचन आयोगले थप हस्ताक्षर माग्ने सम्भावना पनि म देख्दिनँ मागिहालेछ भने पनि यो ब्रेक गर्न जरुरी म देख्दिनँ कुनै न कुनै बेला एकता एक छ महिनादेखि एकता एक प्रक्रियाको निम्ति अगाडि बढेको पार्टी सङ्घीय समाजवादी फोरम नै हो नीति सिद्धान्त विचार कार्यक्रम मिलेको पनि उहीसँगै हो संगठनात्मक विषय र नेतृत्वको विषय र अधिकारको बाँडफाँडको विषय पनि लगभग टुङ्गोमा पुगेको उसैसँग हो भनेपछि जब एकता प्रक्रिया टुङ्गोमा कुनै दिन हुन्छ हुन्छ भने अहिले चाहिँ निर्वाचन प्रक्रियाबाट पछि हट्नुपर्ने निर्वाचन चिन्हमा जे समझदारी भइसकेको छ त्यसबाट पछि हट्नु पर्ने उपेन्द्रजीले आफ्नो बोली फेर्नुहुन्छ भन्ने तपाईँहरूले लाग्दैन निर्वाचन चिन्हमा कसैले पनि बोली फेर्नु हुँदैन भन्छु हुन त एउटा पद्धति एउटा ट्रेन्ड के छ भने यो मसाल चिन्ह लिएको कारणले हामी चाहिँ चुनावमा जित्न सकेनौँ अर्कै चिन्ह भएको भए जित्थ्यौँ भन्ने पनि छ हामीलाई आँखा चिन्ह चाहिँ दिएन सरकारले दिएन ऐन बनाएर चाहिँ रोकिदियो त्यस कारण यस्तो परिणाम आयो भन्ने पनि छ त्यसका आफ्ना आफ्ना तर्क होलान् तर हामीले एग्रिमेन्ट गरेर निर्वाचन आयोगमा बुझाए अनुसार तय गरेको मसाल छिन्न अहिले आजका मितिसम्म कायम छ त्यसलाई कसैले विथड्र गरेको छैन विथड्र गर्न पर्छ भन्ने मलाई लाग्दैन अब मेरो अन्तिम प्रश्न तपाईँ कानुनको ज्ञाता पनि अब यो एउटा राष्ट्रिय विषय छ सदाबार हाम्रो संविधान संशोधन स्थानीय तहको सङ्ख्या थप्ने अब हुन त अब पार्क सातभित्र दुईवटा निर्वाचन गर्नुपर्नेछ प्रदेश केन्द्रको त्यसको निम्ति यो क्षेत्र निर्धारणको कुराहरू पनि छन् यी सबै चिज सम्भव छन् कि छैन मेरो विचारमा राजनीतिक इच्छा शक्ति भयो भने सम्भव छन् मैले संविधान जारी भएको लगत्तै मैले यो चुनावको डिस्कोर्स चल्दै नचलेको बेला मैले भनेको थिएँ तिनटै तहको चुनाव एकैपटक गरौँ भनेको थिएँ एकैपटक गरियो भने समयको चाप पनि पर्दैन सबैलाई साधन स्रोतको पनि चाहिँ तिन पटक हुने खर्च एकै पटकमा गर्न सकिन्छ तिनवटा दुःख एकैचोटि गरेपछि पुग्छ भनेको थिएँ तर दुर्भाग्य त्यो हुँदैन त्यो मतपत्र अहिले चाहिँ टेक्निकल्ली उहाँहरूले नमिलाएको कारणले त्यत्रो भयो मिलाउन सकिन्थ्यो तर फेरि अर्को अचम्म कुरा के भयो भने हामी कहाँ चाहिँ ऐन कानुन संविधानभन्दा मतपत्र ठुलो भएको छ एउटा कानुन संशोधन भएको छ त्यसमा के छ भने मतपत्रमा छापिएको चिन्ह पाउने गरी छ दुनियाँमा नहुने काम भएको छ खरि त्यता पनि त्यहाँ छन् उम्मेदवार छैन तर चुनाव चिन्ह छन् त्यस कारण ठुलो भएको हो त्यस कारण तपाईँले आएको प्रश्नमा चाहिँ दुईवटा तहको निर्वाचन चाहिँ कम्तीमा एकैपटक गर्ने गरी प्रदेश र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्ने गरी सरकारले पनि अहिले भनेको छ दलहरूले भनेका छन् त्यसमा निर्वाचन आयोग सहमत भइदिने हो भने सम्भव छ सम्भव बनाउनु पर्छ तर म आशङ्का कता देखिरहेको छु भने यसो यसो छलफल गर्दै चाहिँ राजनीतिक दलहरूले भनिदिने बाधा नफुकाइदिने निर्वाचन आयोग एकचोटि किन गर्ने दुईचोटि गर्न पायो भने अब दुईचोटि अरू थुप्रै सुविधाको कुरा छन् त्यसो गर्न पायो भने हुन्छ भने जस्तो गर्ने गर्दै गर्दाखेरि समयभित्र नभ्याउने अब चुनावै नभ्याएपछि त के गर्ने म्याथप गर्नु पऱ्यो भन्नेतिर जाने खतरा म देखिराखेका छु त्यसले राजनीतिमा उत्पन्न भएको वितृष्णालाई झन बढाउँछ नगर्नका निम्ति संशोधन के हुन्छ संविधान संशोधन चाहिँ उहाँहरूकै प्रतिबद्धता हो सबैको प्रतिबद्धता हो यो संविधान संशोधन गरेर असन्तुष्टिलाई सम्बोधन गर्छौँ भन्ने संविधान संशोधनको प्रस्ताव पनि सदनमा छँदैछ त्यो सदनमा भएको संविधान संशोधनको प्रस्ताव पेस गरिदियो हुन्थ्यो नि निर्णयार्थ त पेसै नगर्ने कुनै पनि विधेयक सफल हुन्छ कि असफल हुन्छ भनेर पहिल्यै अनुमान गरेर पेस गरिँदैन त्यो त प्रोसेसमा जानु पर्यो नि त्यसको परिणाम समीकरण हो त्यो समीकरण त उहाँहरू चाहनु चाहिँ चाहनुहुन्न सरकार बनाउँदाखेरि उहाँहरूले बहुमत जसरी पनि जुटाउनुहुन्छ संविधान संशोधन गर्न दुई तिहाई किन जुटाउनुहुन्न सरकार जसरी पनि बनाउन चाहनुहुन्छ संविधान यदि सरकार बनाउन दुई तिहाई चाहिने भएको भए उहाँहरूले दुई तिहाई पनि जुटाउनु हुन्थ्यो दुई तिहाई नजुटेर सरकार नबन्ने स्थिति बन्दैन थियो त्यस कारण उहाँहरूको प्राथमिकता सरकार छ सम्बोधन संविधान संशोधनतिर उहाँहरूको छैन त्यस कारण चाहिँ यो जुटेको छैन त्यस कारण फेरि पनि राजनीतिक प्रतिबद्धता हो राजनीतिक प्रतिबद्धता भयो भने असन्तुष्टि पनि सम्बोधन हुन्छन् संविधान संशोधन पनि हुन्छ माग मागसाथभित्रै यी सबै तहका निर्वाचन पनि सम्भव छ अझ मैले प्रचण्डले अहिले भर्खरै भन्नुभएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक संसद अनि आर्थिक समृद्धि अब चाहिँ हाम्रो एजेन्डा यो हो भनेर भनिरहनु भएको छ पेस गर्नुहोस् न संविधान संशोधनको बेला यही मौका छ नि पासै गरौँ न त्यसपछि ठुलो एकीकरण ध्रुवीकरणको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ नि तर भन्ने मात्रै नगर्ने त्यो यो बानी चाहिँ छोड्नुहोस् भन्ने मेरो छ भोलिको दिनमा थप कुरा गरौँला आजलाई समय सक्यो आइदिनु धन्यवाद हस् धन्यवाद दर्शकबिन समय सन्दर्भमा आज हामीसँग नयाँ शक्ति पार्टीका नेता खिमलाल देवकोटा हुनुहुन्थ्यो उहाँसँग कुराकानी यही सकिन्छ हामी सबैलाई दिनुहोस् नमस्ते